www.asakakiran.com. सबैभन्दा कान्छो फिल्म निर्देशक भएर विश्वभरि ख्याति कमाइसक्नु भएको छ, कस्तो लाग्छ? एकदमै खुसी लाग्छ कि मैले आफ्नो देशलाई चिनाउन पाएँ भनेर, आफ्नो प्रतिभालाई अगाडि बढाउन पाएँ भनेर। यसको सफलताको श्रेय कसलाई जान्छ? यसको सफलताको श्रेय मेरो प्यारेन्ट्सलाई जान्छ, शान्तिप्रिय अङ्कललाई जान्छ र अझै धेरैजनालाई जान्छ। कस्तो लाग्छ आज यो तिरुपति स्कुलमा पनि यहाँ सम्मानित हुनुभयो, कस्तो लागिरहेको छ? अहिले एकदमै राम्रो लागिरहेको छ किनकि मलाई यो स्कुलले सम्मान गरेको भनेर, किनकि सम्मान गर्नु भनेको ठुलो कुरा हो। कुनै आफ्नो आफ्नो परीक्षामा पास गर्दाखेरि त्यो खुसी जति हुन्छ, त्यस्तै तरिकामा हामीलाई जब फर्स्ट प्राइज दिन्छ त्यस्तै लाग्यो। आगामी यहाँको प्रोजेक्ट के रहेछ, कुन कुन फिल्ममा आउँदै हुनुहुन्छ? अब मेरो एउटा नयाँ फिल्म बन्दैछ हैरान भन्ने, जुन फिल्ममा चाहिँ म के भन्छ, जुन फिल्ममा मैले डाइरेक्सन गराएको छु त्यो फिल्म चाहिँ धेरै नै आउटस्ट्यान्डिङ मुभी हो र हामीहरूले त्यसलाई भविष्यमा के बन्ने लक्ष्य लिनुभएको छ? भविष्यमा एउटा एक्सन डिरेक्टर बन्ने लक्ष्य लिएको छ। हामीलाई हाम्रो अनलाइनलाई हेर्ने दर्शकहरूलाई के भन्न चाहन्छु अन्त्यमा? उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, म एउटा एक्जाम्पल मात्र हो, मेरो जस्तो त धेरैजना बालबालिकाहरू जो उहाँहरूसित प्रतिभा भएको, उहाँहरूको प्रतिभा उहाँहरूको प्यारेन्ट्सले बुझिदिनुपर्छ, उहाँहरू गर्न सक्नुहुन्छ भनेर त्यो हौसला दिनुपर्छ भन्न चाहन्छु र अब मेरो आउने मुभी हैरान त्यो हेरिदिनुहोस् भनेर पनि भन्न चाहन्छु।